हजुर मामा सन्चै हुनुहुन्छ? ओहो, के यो के बनाउनु लाग्नु भएको? ताप्के होइन, यो गाउँमा कामीहरूमा सबभन्दा वृद्ध ज्येष्ठ नागरिक तपाईँ नै हो है अहिले? राइलो हो नि। ए राइलो बा, तल उहाँको नि आरन छ नि, त्यसपछि उहाँहरू तपाईँको मात्रै बाँकी रह्यो आरन? ए डाँटेको भाइले? आज यो पेसा छोड्नु भएको छैन है? यही बाबुहरूलाई यो काम सिकाउने कि नसिकाउने? अब सिकिरहेछ है, सिकिरहेछ है। अझै अलिकति राम्रो, अलिकति विकसित हिसाबले चाहिँ कामलाई अगाडि बढाउनु पर्छ। यो त पुरानै सिस्टम रहेछ त, अझै ठोकिराख्नु पर्ने। अझै त्यो छाला रहेछ, यो के को छाला हो? यो खलाती हो। के को छाला हो नि यो? बाख्राको। बाख्राको है। हाम्रो मामाको नाम के भन्नुभयो? मेरो नाम बुद्धसी हो। बुद्ध सिंह, तपाईँको नाम यति राम्रो रहेछ होइन? अनि सबैले किन हो त नि तपाईँ दुःख नमा माल परे किन भनेको त नि? माल परे भन्ने त यसो आँसी कमायो, यसो हेरेर माल बन्यो भनेको त मलाई माल पऱ्यो भने। यो गाउँमा मैले यसो हेर्छु तपाईँहरूको उमेरको जुन ज्येष्ठ नागरिकहरूको नामहरू हेर्दाखेरि कसैको नलु छ, कसैको माल परे, कसैको रायला, कसैको बेर्ने होइन, आँखे, किन यस्तो नराम्रो नामहरू भयो होला उनीहरूको? मान्छे त सबै धेरै राम्रो हो, फेरि हाम्रो बाको नाम पनि सबै धेरै धेरै राम्रो मान्छेहरू। यो गाउँमा कति लामो समय सेवा दिनुभयो नि त, कति सबैको औजारहरू बनाउनु भयो नि होइन? हाम्रो बाको पनि नाम त पर्सबहादुर हो, बलखुट्टे राखिदियो गाउँको नाम थियो, बालखुट्टे ल त बालखुट्टे राखिदिए अनि त्यो गाउँको नाम जिउँडो हुँदो रहेछ नि नाम त, एउटा आड्डाको के अरे, एउटा गाउँको, एउटा आड्डाको, एउटा गाउँको उपनाम। तर राम्रो हुनुपर्नेमा त्यो त्यस्तो अलिकति नराम्रो हुनुको कारण मैले बुझ्न खोजेको मात्रै हो। यो चाहिँ आज अब चाहिँ हट्दैछ होइन यस्तो कुराहरू? अनि कति आजभोलि यो बिस्टा भन्ने हुन्छ हुँदैन तपाईँ? त्यो छोड्दै आइयो, छोड्दै आइयो। अनि जसले ल्यायो जसको पनि कमाइदिने, कमाइदिने भाँडो कमाइदिने। अब तपाईँले के बनाउनु लाग्नु भएको? यो यो चिउन पकाउने माल, यो ताप्के बनाउनु लाग्नु भएको? यो आज सकिन्छ? यो सक्छ। यो बनाए बापत कति लिनुहुन्छ नि यसको? अब सानो छ एउटा, यसको 300, अर्को सानो छ 200, गरेर 500 रुपियाँ। ल मामा, तपाईँ अझै पनि कति कति वर्ष हुनुभयो? अब 78 78 वर्ष, 78 वर्षसम्म तपाईँले यसरी ठोक्न सकिराख्नु भएको छ? कमाउँदैछु होइन, यो खलेर्नु सक्दिनँ, त्यो अलिक गरुङ्गो चाहिँ नसके। अर्को पनि मार्तल छ। ल मामा, धेरै धेरै बलियो भइराख्नुहोस्, आफ्नो पहिचानलाई अगाडि बढाइराख्नुहोस् है मामा। ल धन्यवाद।